थाहा भयो होला आजको ट्युटोरियल कुन गीतको भनेर. हो, ए कान्छा ठट्टै मायो बैंसा जान लाग्यो भने नेपाली गीत, पपुलर गीत. योभन्दा धेरै पपुलर नेपाली गीत सायद अर्को छैन पनि होला. र यो यो गीत बाँसुरीमा धेरै राम्रो सुनिन्छ. मैले अलिक ढिला गरेँ ट्युटोरियल बनाउनुको लागि किनभने म अलिक व्यस्त थिएँ. र आज म फेरि ए कान्छा ठट्टै मायो बैंसा जान यो गीतको ट्युटोरियल लिएर आइसकेको छु. र ट्युटोरियलतर्फ जानुभन्दा पहिला म एउटा अनुरोध गर्न चाहन्छु. तपाईँले यो हाम्रो एउटै मात्र च्यानल हो जुन च्यानलमा नेपाली मा बाँसुरी सिक्न पाउनुहुन्छ. तपाईँहरूले एउटा इच्छुकले बाँसुरी सिक्न चाहने कुनै पनि महानुभावले यस च्यानलबाट नेपाली गीतको नेपाली धुन नेपाली भाषामा बाँसुरी सिक्न सक्नुहुन्छ. र भन्ने कुरा के हो भने तपाईँले मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस् र बेल बटन क्लिक गर्नुहोस् ताकि अगाडि मैले कुनै पनि भिडियो अपलोड गरेको तपाईँले मिस गर्नुहुने छैन. र आज हामी ट्युटोरियलतर्फ लाग्यौँ. सुरुमा यस प्रकार छ. ए कान्छा पग पद सारे ठट्टै मायो बैस जान लाग्यो ठट्टै मायो सासन धनी पपमा गरे सारे रे पपमा गरे सा म चाहिँ तीव्र हुन्छ यहाँ. यो सबै होल्सहरू खोल्नुभयो भने तीव्रमा हुन्छ. पपमा गरे सा रे रे ठट्टै बैसा जान लाग्यो. अलिकति छोटो एउटा इन्टरल्युड हाल्न सक्नुहुन्छ. गरे गरे साध गरे गरे साध जाँदैन सागरे गधा सागरे ग सागरे गरे ग भन्दा अलिक छिटो. यो रे विशेष गरेर रेलाई गमक बनाउन खोज्दाखेरि सा गरेगा भन्दा रेको गमक त्यो फिल आउन सक्छ भनेर गरेगा भन्ने कुरा. त्यो अलिकति गमक हो कि मिडको जुन एउटा अलिकति फिल टच हुन्छ त्यो कुरा दिनको लागि सा गरेगा जाँदैन ध सानी धनी धप बाचा खेर ध सानी धनी धप गध पमा पर्खा लिना आउला गध पमा पर्खा गरे सारे सा पग पद सा भनेर छोडिदिनुहोस्. पग पद सा भनेर लामो तान्दा त्यो सामा अलिकति भाइब्रेटो उत्पन्न गर्न सक्नुहुन्छ. त्यो सालाई अलिक लामो तान्दाखेरि कम्पन एउटा सामा आउनुपर्छ. त्यसले धेरै मिठो सुनिन्छ. पग पद सा ए कान्छा. अब अन्तरा यस प्रकार छ. Mirmire
रे ग ग ग रे सा रे सा रे ग ग सा सबै तार सप्तक अन माथि कन रे ग ग ग रे सा रे सा मिर मिरे उषामा उषामा भन्दा तिनै नोट्सहरू हुन् रे ग ग ग रे सा रे ग रे ग ग ग रे सा रे सो रे ग ग ग रे सा एकपल्ट फेरि हेर्नुहोस् यति भयो रे ग ग ग रे सा रे सा रे ग ग ग रे सा रे सा रे ग ग ग रे सा नि ध प ध रे रे ग ग रे रे ग ग रे सा नि ध प ध रे रे ग ग रे सा नि ध प ध रे रे ग ग रे रे ग ग रे सा नि ध प ध रे औठी साट्न आउनु सिराइमा ध धरे रे धरे रे ग सा नि ध प धरे रे ग सा नि ध प सिराइमा प म ध प ग रे सा रेशमी प म ध प ग रे सा फेरि म तीव्र हुन्छ प म ध प ग रे सा ग प ध सा नि प ध प प ग प ध सा नि प ध सा नि प ध प प अमूल्य प ग प ध सा रे अमूल्य पग पध सा रे सा नि ध ध नि प सा नि ध ध नि सा नि ध ध नि प प म गरे सा रे सा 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 नि ध ध नि प प म गरे सा रे रे फुलै फुलको डाली बाजाला सागर गधा जाँदैन भने जस्तै हो सागर गधा धसन धसन ध नि ध प ग ध प म फेरि तीव्र ग ध प म गरे सारे सा बैशाख माउला बाजालाई अघि लगाई सागर गधा धसन ध नि ध प बैशाखैमा आउला ग ध प म गरे सा रे सा ए कान्छा र अगाडिको अन्तरा यस्तै छन् कुनै सुरहरूमा केही फरक छैन त यसरी नै कम्प्लिट सङ बजाउन सक्नुहुन्छ
ट्युटोरियल मन पर्यो भने शेयर गर्नु होला, कमेन्ट गर्नु होला, कुनै सुझाव दिनु होला, केही कुराको मबाट कमी भयो भने मलाई पक्का लेख्नु होला, सुझाव दिनु होला, कमेन्ट गर्नु र अझैसम्म फेरि एकपटक भन्दैछु, अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि सब्सक्राइब बटन हिट गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि तपाईँले अगाडि मैले अपलोड गरेका भिडियोजहरू मिस गर्नुहुने छैन। प्र्याक्टिस गर्नुहोस्, धेरै मिठो हुन्छ, बाँसुरीमा एकदमै राम्रो सुहाउँछ पनि र अझै यस्ता मिठा मिठा गीतहरू लिएर म आउने नै छु। हेर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। थ्याङ्क यू, बाइ बाइ फ्रेन्ड्स। तपाईँहरूले रेड सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्, त्यस पछाडि बेल आइकनलाई हिट गर्नुहोस्।